नमस्कार सम्पूर्णलाई, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्दछौँ। आज मिति 2076 साल पुष महिना 9 गतेका दिन बुधबार आज गोर्खापत्र अनलाइन .com प्रकाशन भएका केही वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्दै हाम्रो च्यानललाई सब्सक्राइब र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला भन्दै आग्रह गर्न चाहन्छौँ। र हाम्रो पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाइन्छ? डिसेम्बर 18 गते मनाइने गरिन्छ र संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 2000 डिसेम्बर 4 डिसेम्बर 18 विक्रम विश्व आप्रवासन दिवसका रूपमा मनाउने निर्णय गरेको छ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुजफ्फरलाई इस्लामाबादको विशेष अदालतले कहिले मृत्युदण्डको सजाय सुनाएको हो? सन् 2019 डिसेम्बर 17 यो सुनाएको थियो। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, नेपालमा सरकारी स्तरबाट चिया प्रशिक्षण तथा प्रवर्धन केन्द्र कहाँ स्थापना गर्न थालिएको छ? इलामको कन्याममा यो गर्न थालिएको छ भने केन्द्र स्थापनाका लागि प्रदेश एक सरकार, भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालय र सूर्योदय नगरपालिका बिच सम्झौता भएको थियो। त्यसै गरी चौथो प्रश्न रहेको छ, प्रहरी र सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्बत 2076 पुष 4 6 गतेसम्म भएको थियो। नेपालका अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनले 33 घोषणा पत्र जारी गरेको थियो। त्यसै गरी हाम्रो पाँचौँ प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2019 डिसेम्बरमा सार्वजनिक आगामी दशकको सुरुवात, सन् 2020 घुम्नै पर्ने 10 पहिलो देशको सूचीमा नेपाल कुन स्थानमा रहेको छ? पहिलो स्थानमा रहेको छ, यो अत्यन्त गर्वको कुरा हो। र त्यसै गरी नयाँ देशको दशकको सुरुवातमा घुम्नुपर्ने देशका रूपमा तयार पारेको बकेट लिस्ट मा नेपाललाई विशेष रूपमा प्रस्तुत गरेको छ। एडभेन्चरदेखि गुणस्तरीय पर्यटनसँग सम्बन्धित रहेर 6 महादेशमध्ये फोर्ब्सले 10 देश यो सूचीमा राखेको हो। विश्वकै चर्चित एडभेन्चर गन्तव्य सगरमाथा सानो क्षेत्रफल भएको देशमा पनि फरक किसिमको भौगोलिक विविधताको अनुभव चितवन र बर्दियाको सफारी क्याम्प जस्ता अद्भुत अनुभव छिनमै बदलिने मौसम अनुभव गर्दै हिमाली क्षेत्रतर्फको ट्रेकिङ, योग, ध्यानको उद्गम स्थल जस्ता कुरालाई फोर्ब्सले निकै महत्त्वका साथ प्रस्तुत गरेको छ। त्यसै गरी छैठौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय थिङ्क ट्याङ्कको सचिवालय कहाँ छ? मङ्गोलियामा रहेको छ। सातौँ प्रश्न रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास, बिम्स्टेकको 5 सम्मेलन कहिले र कहाँ हुने भएको छ? सन् 2020 श्रीलङ्कामा हुने भएको छ। त्यसै गरी आठौँ प्रश्न, सन् 2019 जनवरी 1 2020 डिसेम्बर 31 अवधिका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा छनौट भएका अस्थायी सदस्य राष्ट्र कुन कुन हुन्? जर्मनी, बेल्जियम, डोमिनिकन रिपब्लिक, इन्डोनेसिया र दक्षिण अफ्रिका रहेका छन्। त्यसै गरी नौ प्रश्न रहेको छ, वाणिज्य क्षेत्रमा सिआइपीको पूर्णरूप के हो? यो कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन रहेको छ। दसौँ प्रश्न, नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको? विक्रम सम्बत 2035 नेपालमा पर्यटक प्रहरीको व्यवस्था भएको थियो। त्यसै गरी एघारौँ प्रश्न रहेको छ, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जय स्थिति मल्ल। बाह्रौँ प्रश्न रहेको छ, नेपालमा आमाको नामबाट नागरिकता प्रदान गर्न सकिने व्यवस्था कहिलेदेखि भएको? विक्रम सम्बत 2063 मङ्सिर 10 यो आमाको नामबाट पनि नागरिकता प्रदान गर्न सक्ने व्यवस्था भएको थियो। त्यसै गरी तेह्रौँ प्रश्न रहेको छ, दक्षिण एसियाली राष्ट्र अन्तर्गतको साप्टा अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल रहेको छ। त्यसै गरी चौधौँ प्रश्न, बुटवल उपमहानगरपालिकालाई सडक मानव मुक्त कहिले घोषणा गरियो? 2076 पुष 5 सडक पेटी र सार्वजनिक स्थलमा रहेका सहयोगापेक्षी वृद्ध विद्या, मनोरोगी, महिला तथा बालबालिकाले सडकमा जीवन बिताउनु नपरोस् भन्ने उद्देश्यले सो घोषणा गरिएको छ। त्यसै गरी पन्ध्रौँ प्रश्न रहेको छ, नेपालमा हाल 2076 मङ्सिरमा शान्तसम्म क ख ग घ वर्गका ब्याङ्क तथा वित्तीय संस्था कति रहेका छन्? कर्मशः 27, 25, 22 र 91 रहेका छन्। एक पूर्वाधार विकास ब्याङ्क रहेको छ। त्यसै गरी हाम्रो अघिल्लो
पछिल्लो प्रश्न रहेको छ, 16 प्रश्न। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखामा यो रहेको छ। सुन्द्रावती सेतीदेखि मन्दिर आसपासमा रहेको पराहाको एउटै ढुङ्गामा 7 अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। त्यसै गरी 17 प्रश्न रहेको छ, क्युबाको इतिहासमा झन्डै 4 दशकपछि प्रधानमन्त्री पदमा नियुक्त व्यक्ति को हुनुहुन्छ? म्यानुअल मोरेज मोर्रो क्रुज रहनुभएको छ। सन् 2019 डिसेम्बर 22 त्यहाँका राष्ट्रपति मिगेल ड्याच क्यानलले पर्यटन मन्त्री मार्रो क्रुजलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। 1976 क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोले प्रधानमन्त्री पद हटाउनु भएको थियो। क्युबामा सन् 2019 को सुरुमा पारित नयाँ संविधान अनुसार प्रधानमन्त्री पद पुनः स्थापित गरिएको थियो। त्यसै गरी 18 प्रश्न रहेको छ, हाल 2076 कार्तिकसम्म कति जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ? 49 जिल्लामा यो लागू भएको छ। 480 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम पुगेको छ। त्यसै गरी यो अवधिसम्म कुल 7,11,000 परिवार आबद्ध भइसकेका छन्। थप 11 जिल्लामा लागू हुन थालेको यो कार्यक्रम आगामी वर्षभित्र 77 जिल्लामा विस्तार हुने क्रममा रहेको छ। त्यसै गरी 19 प्रश्न रहेको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकामा 4 स्मार्ट सिटी बनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 वैशाख 24 गते यो निर्णय गरेको हो। त्यसै गरी 20 प्रश्न रहेको छ, चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो? 2076 पुस 6 रहेको छ। त्यसै गरी 21 प्रश्न, कुन प्रदेशले उच्च शिखर सम्बन्धी समिट सम्मेलन आयोजना गर्ने भएको छ? प्रदेश एकले यो गर्ने भएको छ। प्रदेश एक सरकारले वार्षिक कार्ययोजनामा समिट सम्मेलन आयोजना गर्ने कार्यतालिका बनाउन लागेको छ। भ्रमण वर्ष प्रादेशिक मूल आयोजक समितिले 2076 पुस 3-6 बैठकमा समिट सम्मेलनको कार्यक्रम प्रस्ताव गरेको थियो। त्यसै गरी 22 प्रश्न रहेको छ, ओखलढुङ्गा स्थित खिजी चण्डेश्वरी विमानस्थलमा परीक्षण उडान कहिले गरियो? 2076 पुस 7 यो निर्माण सुरु भएको 13 वर्षपछि यो विमानस्थलमा परीक्षण उडान गरिएको थियो। र त्यसै गरी 23 प्रश्न रहेको छ, मार्स इन्साइट भनेको के हो? मङ्गल ग्रहको भित्री भागसम्म अनुसन्धान गर्ने उद्देश्यका साथ अमेरिकी अन्तरिक्ष संस्था नासाद्वारा प्रक्षेपित अन्तरिक्ष यान रहेको छ। त्यसै गरी 24 प्रश्न, क्रोनोलोजी भन्नाले कालक्रम सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझाउँछ भने कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान। त्यसै गरी 25 प्रश्न रहेको छ, पछिल्लो तथ्याङ्क अनुसार संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सुरक्षाकर्मी तैनात गर्ने राष्ट्रमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो 5 स्थानमा रहेको छ। विश्वभर शान्ति स्थापनाका लागि राष्ट्रसङ्घीय सुरक्षाकर्मीका रूपमा विभिन्न 124 राष्ट्रले आफ्ना फौज तैनात गर्ने गरेका थिए। यसरी फौज तैनात गर्ने प्रमुख 5 राष्ट्रिय क्रमशः इथियोपिया, रुवान्डा, बङ्गलादेश, भारत र नेपाल रहेका छन्। त्यसै गरी 26 प्रश्न, नेपालमा पहिलो पटक एभोगाडो महोत्सवको आयोजना कहाँ गरियो? 2075 मङ्सिर 8 धनकुटामा गरिएको थियो। र एभोगाडोको फलका लागि चर्चित धनकुटालाई एभोगाडो राजधानीका रूपमा समेत चिनिने गरिएको छ। त्यसै गरी 27 प्रश्न, समर जङ्ग कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह रहेका छन्। राणाकालमै यसलाई चपरासीहरूको कम्पनी भनेर पनि चिनिने गरिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्रशमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने कार्यमा लगाएका थिए। त्यसै गरी 28 प्रश्न रहेको छ, 13 दक्षिण एसियाली खेलकुद सागमा 2.1 बलिङ गर्दै कुनै रन खर्च नगरी ह्याट्रिक सहित 6 लिई कीर्तिमान कायम गर्ने सफल नेपाली महिला क्रिकेटर को हुन्? अञ्जली चन्द रहेकी छिन्। 29 प्रश्न रहेको छ, आफ्नो पुर्खालाई सम्झँदै मनाइने हुदुर धुरा जात्रा कुन जातिमा प्रचलन रहेको छ? राजवंशी आफ्ना पुर्खालाई सन्ततिको
अस्तित्व जीवितै रहेको सन्देश पुग्ने विश्वासका साथ यो जात्रा मनाइने गरिन्छ। झापा, मोरङ एवं सुनसरीमा बसोबास गर्ने राजवंशी जातिले हरेक वर्ष मङ्सिर 15 गते यो जात्रा मनाउने गर्दछन्। त्यसै गरी हाम्रो 30 प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनका सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? सन् 2012 गरिएको छ। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 5 भएको थियो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 हुनेछ। विश्व व्यापार सङ्गठनमा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6 वर्षमा हुने गरेको छ। यति नै रहेको थियो आजको सामग्री। आजको सामग्री के कस्तो लाग्यो? यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।